कपडा हजुरले आज हामीले डिल गर्ने टपिक भनेको चाहिँ एजुकेसन साइन्सबाट चाहिँ थ्योरी अफ लर्निङको क्लासिकल कन्डिसनिङको बारेमा टपिक डिस्कस गर्छु है. क्लासिकल कन्डिसनिङ अ टाइप अफ लर्निङ इन विच अ न्युट्रल स्टिमुलस कम्स टु ब्रिङ अबाउट अ रेस्पोन्स आफ्टर इट इज पेयर्ड विथ अ स्टिमुलस द्याट इज नेचुरल ब्रिङ्स द्याट रेस्पोन्स. क्लासिकल कन्डिसनिङ भनेको यस्तो टाइप अफ लर्निङ हो जहाँ चाहिँ के हुन्छ भनेको न्युट्रल स्टिमुलस युज हुन्छ कि. न्युट्रल स्टिमुलस भन्नुको मतलब जस्तै चाहिँ कुनै पनि रेस्पोन्स देखाउँदैन, कन्डिसनिङ हुनुभन्दा अगाडि युज गर्दाखेरि कुनै पनि रेस्पोन्स देखाउँदैन, त्यस्तोलाई न्युट्रल स्टिमुलस भन्छ. र क्लासिकल कन्डिसनिङको थ्योरीले के भन्छ भने चाहिँ यो यस्तो टाइपको लर्निङ हो जहाँ चाहिँ रेस्पोन्स चाहिँ देखाउँछ होइन, तर त्यो रेस्पोन्स चाहिँ अब देखाउँछ जुन चाहिँ पहिला जुन रेस्पोन्स देखाएको थिएन नि, अब कन्डिसनिङ युज गरेर चाहिँ रेस्पोन्स देखाउँछ भने त्यसलाई के भनिन्छ, क्लासिकल कन्डिसनिङ भनिन्छ. यसमा इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो बुझ्नुपर्ने भनेको स्टिमुलस र रेस्पोन्स हो. स्टिमुलस भनेको चाहिँ यस्तो खाले इभेन्ट हो जसले चाहिँ रियाक्सन हुनको लागि त्यसले प्रभाव गर्छ भने, रेस्पोन्स भनेको चाहिँ त्यो स्टिमुलसको अपोजिटमा दिने हामी जुन रियाक्सन दिन्छौँ त्यसलाई के भन्छ, रेस्पोन्स. In 1890s, the Russian scientist Ivan Pavlov was studying the aspect of the digestive process by observing the salivation in the dog. When he made the observation that the dog began to salivate before the food arrives, 1890 डिस्कभर भएको चाहिँ यो चाहिँ हाम्रो चाहिँ थ्योरी अफ के भनिन्छ यसलाई हामीले क्लासिकल कन्डिसनिङ हुन्छ जुन चाहिँ प्यालोभले डेभलप गर्नुभएको थियो. यसमा चाहिँ डगलाई चाहिँ होइन स्ट्रेन रेस्ट्रिक्ट गर्नुभएको थियो मुभमेन्ट एउटा उसमा राखेर, र डगले चाहिँ ऊ चाहिँ हाम्रो प्यालोभलाई देख्न सक्थेन, तर उसले चाहिँ यो मिररबाट चाहिँ प्यालोभले चाहिँ डगलाई चाहिँ के गर्न सक्थ्यो, अब्जर्भ गर्न सक्थ्यो. र यो भाँड यो बोलमा चाहिँ के गर्ने हो, यो बोलमा चाहिँ मिट र फुड राखिदिन्थ्यो, र मिट र फुड राखिदिँदाखेरि चाहिँ डगले सेलिब्रेट गरेको थियो. र एक दिन चाहिँ मिट र बेलसँगै राखेर बजाएको थियो, त्यो पनि सेलिब्रेट गरेको थियो, र अर्कोचोटि बेल बजाउँदाखेरि पनि सेलिब्रेट गरेको थियो. र त्यो सलाइभा चाहिँ उहाँले एउटा कन्टेनरमा चाहिँ राख्नु भएको थियो, एउटा ट्युबसँग कनेक्ट गरेर कन्टेनरमा राखेर रेकर्ड गर्नको लागि राख्नु भएको थियो. र यसले के भनेको थियो भने हाम्रो अनकन्डिसनल रेस्पोन्स स्टिमुलसलाई पनि कन्डिसन स्टिमुलसलाई पनि कस्तो खाले चेन्ज आउँछ त है ड्रगमा भनेर चाहिँ त्यसमा चाहिँ उहाँले स्टडी गर्नुभएको थियो. यो थ्योरीको बारेमा पढौँ. यसमा बुझ्नुपर्ने पाँचवटा छ. फर्स्टको भनेको चाहिँ द अनकन्डिसनल स्टिमुलस, अ स्टिमुलस द्याट नेचुरल्ली एन्ड अटोमेटिकली ट्रिगर्स अ रेस्पोन्स. अनकन्डिसनल स्टिमुलस भनेको चाहिँ यस्तो खाले स्टिमुलस जसले चाहिँ नेचुरल्ली ट्रिगर्स गर्छ, जस्तै फुडले चाहिँ नेचुरली के गरेको हुन्छ भने ट्रिगर गरेको हुन्छ, एउटा स्टिमुलसको काम गरेको हुन्छ होइन. त्यसै गरी अनकन्डिसनल रेस्पोन्स इज द अनलर्न रेस्पोन्स द्याट अकर्स नेचुरल्ली इन रेस्पोन्स टु अनकन्डिसनल स्टिमुलस. हाम्रो चाहिँ फुड देखेर अनकन्डिसनल स्टिमुलस भनेको मतलब फुड देखेर के भयो, अब सेलिब्रेसन भयो होइन. यसको मतलब चाहिँ अनकन्डिसनल रेस्पोन्स भनेको चाहिँ जुन अलर्ट रेस्पोन्स हो जुन चाहिँ नेचुरली हुन्छ के कारणले गर्दाखेरि हुन्छ, त्यही अनकन्डिसनल स्टिमुलसले गर्दाखेरि के देखाउने भयो, अनकन्डिसनल रेस्पोन्स देखाउने भयो. न्युट्रल स्टिमुलस, न्युट्रल स्टिमुलस भनेको चाहिँ यस्तो खाले स्टिमुलस हो जसले चाहिँ रेस्पोन्स देखाएको थिएन, कहिले देखाएको थिएन, बिफोर कन्डिसनिङ. कन्डिसनिङ गर्नुभन्दा अगाडि यदि हामीले चाहिँ गरेका थियौँ भने, स्टिमुलस युज गरेका थियौँ भने त्यसले रेस्पोन्स देखाउँदैन, जस्तै रिङिङ द बेल. द कन्डिसनल स्टिमुलस, कन्डिसनल स्टिमुलस भनेको चाहिँ पहिला जुन हाम्रो न्युट्रल स्टिमुलस युज भएको थियो यदि त्यसलाई पियर गरिन्छ अनकन्डिसनल स्टिमुलससँग भने त्यसले केले के गर्छ, अब अनकन्डिसनल रेस्पोन्स देखाउँछ, जस्तै रिङिङ द बेल. अघि हामीले भनेको थियो नि त न्युट्रल स्टिमुलस भनेको के हो, बिफोर कन्डिसनिङ युज गर्दाखेरि रेस्पोन्स देखाउँदैन, त्यही न्युट्रल स्टिमुलस अब केसँग पियर गर्ने भयो भने त अनकन्डिसनल स्टिमुलस. अनकन्डिसनल स्टिमुलस भनेको फुडसँग पियर गर्ने हो भने हाम्रो चाहिँ के गर्छ, कन्डिसनल रेस्पोन्स देखाउँछ, जस्तै सलाइभेसन हुने भयो, एक्जाम्पल रिङिङ द बेल. अब अर्को भनेको चाहिँ कन्डिसनल रेस्पोन्स, द लर्न रेस्पोन्स टु द प्रिभियसली नेचुरल न्युट्रल स्टिमुलस. अब कन्डिसनल रेस्पोन्स भनेको चाहिँ त्यो कुरा अब उसले थाहा सिकिसक्यो कि लर्न हुन्छ त्यो कुरा, र प्रिभियसली जुन न्युट्रल स्टिमुलससँग देखा उसले जुन देखाउँथ्यो रेस्पोन्स, त्यही रेस्पोन्स देखाउँछ कि, अब त्यसलाई के भनिन्छ, कन्डिसनल रेस्पोन्स अर सेलिभेसन. यो डिटेललाई बुझ्दाखेरि चाहिँ तिनवटा फेज हुन्छ, एउटा भनेको बिफोर कन्डिसनिङ, अर्को भनेको ड्युरिङ कन्डिसनिङ, र आफ्टर कन्डिसनिङ. बिफोर कन्डिसनिङ चाहिँ होइन, न्युट्रल स्टिमुल भनेको बेल रिङ गर्छ, बेल रिङ गर्दाखेरि डगलाई चाहिँ कुनै पनि रेस्पोन्स देखाउँदैन. र अर्कोचोटिमा अर्को पनि बिफोर कन्डिसनिङमा चाहिँ
अनकन्डिसनल स्टिमुलस युज भएको छ, अनकन्डिसनल स्टिमुलस भनेको मिट युज भएको छ भने डगले के गर्ने भयो, अनकन्डिसनल रेस्पोन्स देखाउँछ, सेलिभेसन देखाउँछ, स्टिमुलसको अपोजिटमा रियाक्सन देखाउँछ, त्यसलाई के भनिन्छ, अनकन्डिसनल रेस्पोन्स देखाउँछ, सेलिभेसन हुन्छ। ड्युरिङ कन्डिसनिङ भनेको चाहिँ हामीले जतिखेर न्युट्रल, हाम्रो जुन यो न्युट्रल स्टिमुलस भनेको के हो, हाम्रो न्युट्रल स्टिमुलस भनेको बेल हो, बेललाई ऱ्याङ गर्दै चाहिँ हामीले चाहिँ अब यो के दिनुभयो मिट दिँदाखेरि चाहिँ के हुन्छ, सेलिभेसन प्रड्युस हुन्छ, सेलिभेसन प्रड्युस अनकन्डिसनल रेस्पोन्स हो यो भनेको चाहिँ। र आफ्टर कन्डिसनिङमा, आफ्टर कन्डिसनिङमा चाहिँ अब चाहिँ कन्डिसनल स्टिमुलस चाहिँ अब चाहिँ के हुने भयो, खालि बेल ऱ्याङ गर्ने भयो, बेल ऱ्याङ गर्दाखेरि पनि के हुने भयो, कन्डिसनल रेस्पोन्स देखाउँछ। कन्डिसनल रेस्पोन्स भनेको अब सेलिभेसन भयो, त्यो स्टिम उसले अब त्यो बिहेभियर चाहिँ डगले लर्न गर्यो, के लर्न गर्यो भने अब बेल ऱ्याङ भयो भने के आउँछ, मिट आउँछ भनेर, किनकि ड्युरिङ कन्डिसनिङमा के भएको थियो, बेल बजाउँदाखेरि के आएको थियो, बेल सँगसँगै मिट पनि आउँछ नि त। त्यही भएर आफ्टर कन्डिसनिङमा चाहिँ अब डगले चाहिँ के भन्छ भने, के किन सेलिभेसन गर्छ भने, अब बेल बज्यो अब के आउने भयो, मिट आउने भयो भनेर उसले त्यो के अरे लर्न रेस्पोन्स देखाउँछ। लर्न रेस्पोन्स के हुन्छ, सेलिभेसन हुन्छ। यही हो यो फ्लो चार्टमा देखाएको, अनकन्डिसनल स्टिमुलसले के गर्ने भयो, अनकन्डिसनल रेस्पोन्स देखाउँछ। जब हामीले अनकन्डिसनल स्टिमुलसलाई चाहिँ हाम्रो चाहिँ न्युट्रल स्टिमुलससँग मिलाउँछौँ, त्यतिखेर के बनेको हुन्छ, कन्डिसनल रेस्पोन्स बनेको हुन्छ। र न्युट्रल स्टिमुलससँग हामीले अर्को के गर्छौँ, कन्डिसनल स्टिमुलस चाहिँ, यो चाहिँ अनकन्डिसनल स्टिमुलस र न्युट्रल स्टिमुलस पियर गर्यो भने कन्डिसनल स्टिमुलस हुन्छ, र अर्को भनेको कन्डिसनल रेस्पोन्स देखाएको हुन्छ। यसले यो चाहिँ फिगरमा हेर्न सक्नुहुन्छ, बिफोर कन्डिसनिङ अघि के थियो, हामी यो समरी गर्छौँ। अब हामीले जतिखेर अनकन्डिसनल स्टिमुलस भनेको मतलब फुड वा मिट युज गर्यौँ नि, त्यो मिट युज गर्दा रेस्पोन्स देखाउँछ डगले, देखाउँदैन, अनकन्डिसनल रेस्पोन्स देखाउने भयो। अब उसले चाहिँ के गर्ने भयो, अनकन्डिसनल रेस्पोन्स देखाउँछ। हाम्रो चाहिँ यति फुड देखाउने हो भने अनकन्डिसनल रेस्पोन्स देखाएर के गर्ने भयो डगले, सेलिभ्रेसन गर्ने भयो। अर्कोचोटि खालि हामीले न्युट्रल स्टिमुलस भनेको चाहिँ अब घन्टी बजायौँ भने डगले कुनै पनि रेस्पोन्स देखाउँदैन। र ड्युरिङ कन्डिसनिङमा चाहिँ के गर्ने, अब हामीले न्युट्रल स्टिमुलससँग अनकन्डिसनल स्टिमुलसलाई के गरिदिने, पियर गरिदिने, घन्टी बजाउने, त्यसपछि म्युट दिने, त्यसपछि के भयो डगले के देखाउने भयो, सेलिभ्रेसन गर्ने भयो डगले। उसले चाहिँ अब के देखाउने भयो, अनकन्डिसनल रेस्पोन्स देखाउने भयो डगले, होइन। अर्कोचोटि चाहिँ कन्डिसनल स्टिमुलस भनेको खालि अब के गर्ने, बेल बजाउने, बेल बजाउँदाखेरि अब डगले के गर्छ, रेस्पोन्स देखाउँछ, कन्डिसनल रेस्पोन्स, सेलिभ्रेसन गरेको हुन्छ। किनकि यो बिहेभियर डगले चाहिँ के गरेको थियो, लर्न गरेको थियो बिहेभियर चाहिँ, किनकि कन्डिसनल रेस्पोन्स भनेको एउटा लर्न बिहेभियर हो, जुन चाहिँ अब उसले के भन्छ भने अब बेल ऱ्याङ भयो, अब चाहिँ के हुने भयो, अब चाहिँ मिट पाउँछ भने उसले चाहिँ सेलिभ्रेसन गरेको हुन्छ। यो भनेको चाहिँ प्यालभले दिनुभएको क्लासिकल कन्डिसनिङको थ्योरी हो है। इम्प्लिकेसन इन द लर्निङ थ्योरीमा चाहिँ के इम्प्लिकेसन हुन्छ भने, लर्नर्स लर्न थ्रु कन्डिसनिङ, किनकि अब डगले पनि कन्डिसनिङ युज गरेको कारणले गर्दा डगले पनि अब बेल बज्यो भने अब मिट आउँछ भनेर उसले के गर्यो, त्यो कुरालाई लर्न गर्छ, त्यो रेस्पोन्सलाई लर्न गरेको हुन्छ। त्यही फर्स्ट पोइन्टले त्यही भन्छ, लर्नर्स लर्न थ्रु कन्डिसनिङ। अर्को भनेको रिइन्फोर्समेन्ट, जुन उसले जुन बिहेभियर लर्न गरेको त्यसलाई के गर्नु पऱ्यो, अब रिइन्फोर्समेन्ट गर्नुपर्छ। अर्को भनेको प्रिन्सिपल अफ द क्लासिकल कन्डिसनिङ हेल्प्स टु बिल्ड द एटिट्युड। प्रिन्सिपल अफ क्लासिकल कन्डिसनिङ भनेको चाहिँ के हो भने चाहिँ, जुन हाम्रो एक्सटेन्सन हुन्छ, जुन स्पोन्टेनियस रिकभरी हुन्छ, त्यो प्रिन्सिपल युज गर्यो भने के हुन्छ, हाम्रो एटिट्युड डेभलप हुन्छ भनेर भनेको हुन्छ। थ्याङ्क यू सो मच गाइज फर लिसनिङ टु द क्लास। थ्याङ्क यू सो मच, डोन्ट फर्गेट टु सब्सक्राइब माई